대헌이 나네요. 마쿠라 엘리 마쿠라 잠시만 마쿠라 마쿠라 아비나 ब्लेस्ड वाच हियर वी ले एले आल्गो पढ के हुन्छ एले उले पढ छ वी ले नि भन्छ वी ले मलाई हिजो आएको रोज यस्तो गरिराछ गरिराछ ओ ए ए चोरा हा भगाउनलाई अहिले नै चाहे मलाई तुच्छ चोरा हा रे ए मलाई न भन्ने यी नाला भन् कान सोर ठीक छ के हुँदै छ विष्णु विष्णु के छ विष्णु गुला उले भने नि अहिले आफै पर्छ उही नाति जानले पनि अनि अहिले नाकु न भाइ एउटा छ सानो लेजर त भाइ इङ्ग्लिसको काको मान्छेले के गर्ला हो इङ्ग्लिसको सबै गर्छु इङ्ग्लिसको त के आउँदैन गर्छ 29 को पेजलाई छाटिएको